2033 साल उस सोलह गते हमारा महामानव बीपी कोइरालाले राष्ट्रीय मेलमिलाप को नीति लिएर म नेपाल जाँदैछु भन्ने सन्दर्भमा एउटा पाम्फलेट देशवासीका नाममा उहाँले सम्बोधन गर्नुभएको थियो र त्यति बेला त्यसको केही दिन अगाडि त्यति बेला हामी भूमिगत रूपमा भारतका विभिन्न स्थानहरूमा बसेर नेपालमा प्रजातन्त्र स्थापनाका लागि नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्तिको उद्घोष गरेको थियो। तिनै कार्यक्रमहरूलाई लिएर म नेपाली तरुण दल पार्टी र तरुण दलमा म काम गर्थेँ र बिपीले हठात राष्ट्रिय मेलमिलापको नीतिलाई लिएर म नेपाल जाँदैछु भनेर भन्नुभयो र त्यसपछि फेरि हामी नेपालका धेरै जिल्लाहरूबाट बनारस हामी आइपुग्यौँ। त्यति बेला हामी सबैले भनेका थियौँ तपाईँ नेपाल जाने भनेर कुरा गर्नुभयो तर नेपालको पञ्चायती व्यवस्था अत्यन्त कुरु र तानाशाही व्यवस्था छ। यदि तपाईँलाई नेपालमा फाँसी दियो भने नेपालको प्रजातान्त्रिक आन्दोलन कहाँ पुग्छ? त्यस कारणले तपाईँ नेपाल जान हुँदैन भनेर हामीले भनेका थियौँ। त्यति बेला बिपी कोइरालाले भन्नुभयो कि सबभन्दा पहिलो राष्ट्रियता हो, त्यसपछि प्रजातन्त्र हो। अहिले नेपालको राष्ट्रियता अत्यन्त सङ्कटमा छ र द ट्राइङ्गुलर स्ट्रगल भनेर भन्नुभएको छ, त्रिगुणात्मक सङ्घर्ष चलिरहेको छ नेपालमा भनेर भन्नुभएको थियो। एउटा राजा र हाम्रो बिचको प्रजातान्त्रिक लडाइँ, दोस्रो इन्डियन कङ्ग्रेस र हाम्रो बिचको लडाइँ, तेस्रो प्रजातन्त्रका लागि हाम्रो लडाइँ, द ट्राइङ्गल अफ स्ट्रगल भनेर बिपीले भन्नुभएको थियो। यदि हामी नेपाल गएनौँ भने नेपालको राष्ट्रियता नरहन सक्छ, कुनै पनि विदेशीको हातमा जान सक्छ। त्यस कारणले राजाले मलाई मारेर नेपालको समस्या समाधान हुन सक्दैन र राजाले मलाई केही पनि गर्न सक्दैन। त्यस कारणले तपाईँहरू ढुक्काउनुहोस्, नेपालमा राष्ट्रिय मेलमिलापको नीतिको आधारमा केही वर्षभित्रमा नेपालमा प्रजातन्त्रको उदय हुनेछ, तपाईँहरू ढुक्काउनुहोस्। किनभने सबभन्दा पहिलो राष्ट्रियता हो, राष्ट्रियता रहेन भने हाम्रो कुनै औचित्य रहने छैन भनेर बिपीले भन्नुभएको थियो। र त्यही सिलसिलामा र मैले 2033 साल पुस 14 गते बिपीले राष्ट्रिय मेलमिलापको नीतिका बारेमा लेखेको पाम्प्लेट मैले नेपालको काठमाडौँ, चितवन यस्तै गरेर नेपालको मध्य भागको 16 जिल्लामा लाने मैले उ गरेको थिएँ र मैले लिएर गएँ र चितवनबाट हामीले काठमाडौँ, जति बेला तपाईँले तरुण पत्रिका बोक्दाखेरि 6 वर्ष जेल जानु पर्थ्यो, आज दिन कारावासको सजाय तपाईँले भोग्नु पर्थ्यो, त्यति बेला मैले लिएर गएको पाम्प्लेट काठमाडौँ जस्तो पर्वत धेरै जिल्लाहरूमा मैले त्यहाँबाट पठाएँ। किनभने यहाँ पूर्वोक्ता मित्रहरूले भन्नुभयो कि निश्चित पनि बिपी कोइराला लिएको दर्शन, जुन नेपाली काङ्ग्रेस पार्टीले लिएको दर्शन, जुन सिद्धान्त छ, मलाई लाग्छ आज त्यो दर्शनलाई, त्यो सिद्धान्तलाई, त्यो विचारलाई हामीले सही रूपमा प्रयोग गऱ्यौँ भने, सही रूपमा कार्यान्वयन गऱ्यौँ भने मलाई लाग्छ त्यो संसारको सर्वश्रेष्ठ सिद्धान्त, सर्वश्रेष्ठ दर्शन हुनसक्छ। किनभने बिपीले सिडनीको एउटा सम्मेलनमा भन्नुभएको थियो, मान्छे विचारबाट सञ्चालित छ, ब्रेडबाट होइन भनेर चाहिँ संसारका कम्युनिस्टहरूलाई उहाँले चाहिँ भन्नुभएको थियो, समाजवादी सम्मेलनमा बिपीले भन्नुभएको थियो। भने निश्चित हो यहाँ यस लस एन्जलस क्यालिफोर्नियामा रहने नेपाली मित्रहरूले भन्नुभएको छ नेपाली काङ्ग्रेस पार्टी तेस्रो स्थानमा जान्छ कि भन्ने चिन्ता जाहेर गर्नुभएको छ। निश्चित पनि हो, हामीले सत्तामा रहँदा
बीपी का सिद्धांत और विचार लाई सही रूप में प्रयोग भयो कि भएन भनेर इतिहास में कोट्याउनु पर्ने जरूरी छ। हामीले निश्चित पनि यो समाजवादी प्रजातांत्रिक व्यवस्था एकजना ब्रिटिश को पूर्व सभामुख काठमाडौँ जानुभएको थियो, म राज्य व्यवस्था समिति में थे, त्यति बेला उहाँले भन्नुभएको थियो यो व्यवस्थालाई चलाउन जानेन भने संसार में सबभन्दा राम्रो व्यवस्था पनि प्रजातांत्रिक व्यवस्था हो, मल्टीपार्टी सिस्टम नै हो, तर यसलाई चलाउन जानेन भने यो खराब पनि हुन सक्छ भनेर भन्नुभएको थियो। तर हामी नेपालदेखि धेरै टाढा छौँ, नेपालबाट यहाँ आइसकेपछि यति टाढाको समुद्र पारीको मुलुकमा आइसकेपछि हामीले साट्ने भनेको सद्भाव हो, हामीले साट्ने र बाँड्ने भनेको माया नै हो। कतिपय ठाउँमा हामीले बुझिरहेका हुँदैनौँ, द्वेषलाई बाँडिरहेका हुन्छौँ, घृणालाई चाहिँ सेयर गरिरहेका हुन्छौँ त्यो नबुझेर। मलाई यो लस एन्जलसमा साँच्चकै मेरो यो भ्रमणको अन्तिम थलो हो, यतैबाट म नेपाल उड्दैछु र जाँदा जाँदै सबभन्दा खुसी मैले यहाँ सबैले माया बाँडेको पाएँ, सबैले सबैप्रति सद्भाव देखाएको पाएँ। साँच्चकै मेरो लागि नेपाली नेपालबाट आएर नेपाली दिदीबहिनीहरूले जुन गौरवमय परम्परा कायम गर्नुभएको छ त्यसका लागि म हृदयदेखि सम्मान गर्छु। हामीले नेपालबाट हेर्दा एउटा आधा मात्र तस्विर देखिन्छ, वास्तवमा आफ्नो मुलुक कसलाई छोड्न मन लाग्छ र आफ्नो मुलुक छोड्नका लागि कसैका लागि बाध्यता हुनसक्छ होला, कसैका केही पीडाहरू हुनसक्नु होला, कसैका लागि अवसरको खोजी हुनसक्छ होला, तर यति टाढा आएर पनि नेपाल छोड्नु पर्नको पीडा म तपाईँहरूमा देखिरहेको छु। वास्तवमा म नेपालमा रहँदाखेरि नेपालप्रतिको माया, नेपालमा रहने जति पनि हामी छौँ नेपालीहरूमा पनि कम छ भन्ने त मलाई लाग्दैन, तर मैले त्यसरी हेरेको थिइनँ, अनुभूति गर्न पाएको थिइनँ। तर विदेशमा आउँदाखेरि नेपालप्रतिको माया कति रहेछ विदेशमा बसेर पनि यो मैले अहिले बिचको एक महिनामा धेरै महसुस गरेको छु। लन्डनदेखि धेरै कार्यक्रम मैले एटेन्ड गरेको छु, त सबैमा नेपालप्रतिको चिन्ता छ, सबैलाई नेपालप्रतिको माया छ, नेपालको प्रगति र समृद्धिसँग चासो छ, चाहे त्यो संविधानको विषयलाई होला, चाहे त्यो शान्तिको विषयलाई होला, चाहे विकासको कुराहरूमा होला, चाहे आफूले चाहिँ नेपालमा फेरि कसरी बस्न सकिन्छ नेपालसँगको नाताको निरन्तरताको चासो होला। सबैलाई अहिले पनि यो समृद्ध मुलुकमा आएर पनि नेपालभन्दा तपाईँहरूको चाहिँ सबै हैसियत राम्रो होला भन्ने म ठान्छु, पक्कै भएको होला, तर नेपालको माटोसँगको निरन्तरतालाई तपाईँहरूले भुल्न सक्नुभएको छैन, नेपालको मायालाई तपाईँहरूले त्यो छोड्न सक्नुभएको छैन। अहिले पनि त्यत्तिकै माया र अझ पनि माया भएको पाएको छु। त्यो साँच्चकै मैले चाहिँ नेपालमा जाँदाखेरि सुनाउने एउटा गतिलो कोसेली जहाँ पनि मेरो एउटा विषय बन्नेछ कि नेपालबाट धेरै टाढा बसेर पनि हाम्रो प्रवासी दिदीबहिनी दाजुभाइहरूले नेपाललाई कति माया गर्नुहुन्छ, वास्तवमा यो सम्मान गर्न लाग्छ। यो सब यही कुराहरू मलाई लाग्छ कि हामी नेपालमा पनि सिक्नुपर्ने छ र तपाईँहरूको यो नेपालप्रतिको मायालाई हामीले साँच्चीकै मलजल गर्न सकेका छैनौँ। अहिले म तपाईँहरूको माझमा संविधान बनाउन नसकेको संविधान सभाको सदस्यको रूपमा उपस्थित भएको छु। वास्तवमा संविधान सभाको सदस्यले संविधान सभाले संविधान बनाउने हो, तर बडो दुःखका साथ मैले भन्नु परेको छ तपाईँहरूको माझमा उपस्थित भएको छु कि संविधान बनाउन नसकेर भङ्ग भएको संविधान सभाको सदस्य पूर्व सभा होइन रूपमा उपस्थित छु। त हामीले यही कुरा नबुझेको हो, नेपालमा संविधान नबन्नका मुख्य कारण यही कुरा हो। हामीले आज चाहिँ वास्तवमा 37 मेलमिलाप दिवस हो, यही प्रसङ्ग आज चाहिँ म यहाँ जोड्न चाहन्छु। नेपालमा हामीले नजानेको र नबुझेको कुरा के हो भने हामीले आफूलाई मात्र हेऱ्यौँ, वास्तवमा अर्काको चाहिँ अस्तित्वलाई स्वीकार नगर्दाखेरि त्यसले द्वन्द्व फैलिन्छ, त्यसले हिंसा फैलिन्छ, चाहे त्यो माओवादी जन्मेको बेलाको कुरा होस्, चाहे काङ्ग्रेसले सशस्त्र आन्दोलन गरिराखेको बेलाको होस्, जहिले पनि हामीले अर्काको अस्तित्वलाई नस्वीकार स्वीकार्दैनौँ। हामीले संविधान नबन्नका पछाडिको पनि त्यही हो,
हामी सहअस्तित्व सबैको चाहिँ अस्तित्व छ र सबैले चाहिँ सहअस्तित्वमा बाँच्नु पर्छ भन्ने कुरालाई चाहिँ स्वीकार्दैनौँ। संविधान सभा त्यही कारणले विघटन भएको हो। संविधान सभाको सदस्यको हैसियतले मैले 4 वर्ष बिताएँ र त्यो 4 वर्षको छलफलमा सधैँ हामी कि धेरै पार्टीका साथीहरू बसेका हुन्छौँ, धेरै पार्टीका सदस्यहरू बसेका हुन्छौँ, सबैको अस्तित्व समान रूपमा चाहिँ रहनुपर्छ, सबैको अस्तित्वमा मात्रै सहमति हुन्छ अनि मात्रै सबैलाई चित्त पुग्ने संविधान बन्छ भन्ने कुरा हामीले बुझ्नै सकेनौँ। मैले मेरै गोरुको 12 टका भने, मैले मेरो पार्टीले जे भन् गर भनेको छ त्यो मात्रै संविधानमा लेख्न खोजेँ, अर्को पार्टीले उसलाई जे हराएको छ त्यो मात्रै राख्न खोज्यो र अर्को पार्टीको संविधान सभाको सदस्यले त्यो पार्टीले जे हराएको छ त्यो मात्रै राख्न खोज्यो, जसको कारण सबै पार्टीका कुराहरू गर्न सम्भव भएन। हामीले बिचमा चाहिँ सहमति र चाहिँ सहकार्य गर्न चाहिँ हामीले जानेनौँ, कम्प्रोमाइज गर्न जानेनौँ, जसको कारण द्वन्द्व बढ्यो र संविधान सभा विघटन भयो। र अहिले पनि तपाईँहरूलाई चाहिँ देख्दाखेरि साँच्चै तपाईँहरूका बिचमा रहँदाखेरि हामीले कत्रो मिस्टेक गरेछौँ, कति भुल गरेछौँ। तपाईँहरू यहाँ बसेर नेपालको चिन्ता यति गर्नुहुन्छ, नेपालमा बसेर जसको हातमा दाडु पनि उठ्यो, हाम्रो हातमा सबै राजनीतिक दलहरूको हातमा दाडु पनि उठ्यो, त्यो दाडु पनिलाई हामीले आफ्नो भागमा मात्रै हाल्न खोज्यौँ, जसको कारणले खोसाखोस भयो, त्यसले कारण मेरो भाषा त्यसैले अहिले पनि नेपालमा अब मलाई दलहरूले बुझेका होलान्, त्यो दलको हिसाबले, नेपाली काङ्ग्रेसको हिसाबले, मेरो पार्टीको हिसाबले म पनि जिम्मेवार छु, संविधान सभाको सदस्यको हैसियतले म पनि जिम्मेवार छु, तर पनि हामीले अझ पनि त्यो संस्कार बताउन सकेका छैनौँ, अझ पनि हामी निषेधको राजनीति गरिरहेका छौँ, अहिले पनि हामीले चाहिँ अर्काको अस्तित्वलाई चाहिँ साँच्चीकै चाहिँ स्वीकार्ने नस्वीकार्ने चाहिँ जुन खेल भएको छ त्यसरी नेपालमा अहिले पनि शान्ति छैन, अहिले पनि मुलुकमा चाहिँ राजनीतिक अस्थिरता छ। आज 4.5 वर्ष भइसक्यो, कुनै पनि मुलुकको चाहिँ सङ्क्रमण काल भनेको सबभन्दा पीडादायी हुन्छ, सबभन्दा चाहिँ अराजक हुन्छ, सबभन्दा अशान्तिमय हुन्छ, सबभन्दा बढी चाहिँ भ्रष्टाचार हुन्छ त्यो सङ्क्रमण काल भनेको, किनभने कुनै पनि सरकारले थाइतो पाएको हुँदैन, त्यो सरकारको वैधानिकतामाथि बारम्बार प्रश्न उठ्छ जस्तो अहिले उठेको छ। त्यसैले त्यस्तो अवस्थालाई हामी 4.5 वर्षसम्म पार गरिराखेका छौँ, कति पीडा छ नेपालमा त्यो तपाईँहरूले पनि यहाँबाट भोगिरहनु भएको छ, तर मलाई लाग्छ कि हामीले चाहिँ धेरै यो स्थिति चाहिँ गुजार्न हुँदैन, धेरै समयसम्म हामी यो ठाउँमा यो स्थितिमा चाहिँ नेपालले रहन सक्दैन र हामीले छिट्टै सहमति गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ नेपालमा केही कुराहरूको चाहिँ विकास त भएको छ भन्ने मलाई लाग्छ, म चाहिँ अहिले पनि सम्पर्कमा रहँदाखेरि कि राजनीतिक दलहरूका बिचमा केही सहमतिहरू बन्ला जस्तोहरू देखिरहन्छ, बन्ला कि भन्ने पनि लाग्छ तर बन्न सकेको छैन, त्यो एउटा पोइन्ट एउटा बिन्दु त निश्चित रूपमा आउँदा कि हामी धेरै समयसम्म यो सङ्क्रमणलाई हामी चाहिँ थाम्न सक्दैनौँ नेपालीहरूले। हामीले चाहिँ धेरैपल्ट 7 सालको आन्दोलन गऱ्यौँ, 36 सालको, 46 सालको गऱ्यौँ, 62-63 गऱ्यौँ, कतिपल्ट गरिरहने हामीले 62-63 आन्दोलन गर्ने बेलामा तपाईँहरू सायद कतिपय त्यहीको आन्दोलनमा पनि सहभागी भएर आउनुभएको छ, हाम्रो चाहिँ स्वयं संस्थाको अध्यक्षले त्यो सहभागी हुनुहुन्थ्यो, हामीले कबुल गरेका थियौँ, सबै राजनीतिक पार्टीले के भनेका थियौँ भने हामीलाई अन्तिम पटक जहाँ साथ दिनुहोस्, फेरि मुलुकमा नेपालले हिंसालाई बेहोर्नु पर्ने छैन, फेरि मुलुकमा नेपालीले आफ्नो अधिकारका लागि लड्न पर्ने छैन यो जेनेरेसनले भनेर हामीले कबुल सबैलाई चाहिँ आह्वान गरेका थियौँ। साँच्चैकै नेपाली जनताले साथ पनि दिनुभएको हो, नेपाली जनताको त्यही साथका कारणले हामीले 62-63 ऐतिहासिक आन्दोलनलाई सफल पनि पारेका हौँ। तर अझ पनि हामीमा एउटा चाहिँ छाप के भने आन्दोलन त भयो, आन्दोलन भनेको हामी सबैको आन्दोलन हो, साझा आन्दोलन हो, सबैको सहभागिता साथ यसको चाहिँ एचिभमेन्ट उपलब्धि भएको भन्न छोडेर मैले मात्रै गरेको हो, मेरो मात्रै पार्टीले गरेको हो भन्ने एउटा अहम दम्भ, अर्को एउटा चाहिँ मैले अन्यथा मैले कुनै राजनीतिक भाषण गर्न खोजिरहेकै छैन, आज म आज सबै चाहिँ तपाईँहरूका माझ आउँदाखेरि मैले मेरो पार्टीभन्दा माथि उठेर राजनीतिक कुराभन्दा मुलुकको कुराहरू गर्न चाहिएको छु। एउटा विचार अहिले पनि नेपालमा के भने, दुईवटा विचार नेपालमा, एउटा जनताको मत र विचारबाट मात्रै कुनै पनि परिवर्तन सम्भव छ, जनताको मत नै सर्वेसर्वा हुन्छ भन्ने एउटा विचार होइन, हिंसाबाट, द्वन्द्वबाट, एउटा बन्दुकबाट मात्रै चाहिँ परिवर्तन सम्भव छ भन्ने दुईवटा विचारको चाहिँ लडाइँका कारणले संविधान बन्न सकेन। अहिले पनि त्यो धङधङी हामीमा बाँकी छ, अहिले पनि हामीले हिंसाबाट समाधान खोजिरहेका हुन्छौँ। नेपालमा तपाईँलाई थाहा छ कुनै चिज गर्नु पऱ्यो भने यस्तो हिंसाको संस्कृति विकास भएको छ कि कुनै चिज काम लिनु पऱ्यो भने त्यो कार्यालयमा होला, आफ्नो पार्टीभित्र होला, हुल लिएर बलजफ्ती गरेर हिंसा गरेर मात्रै प्राप्त गर्न सकिन्छ भन्ने एउटा संस्कृति भित्रिएको छ। अहिले पनि त्यो विचार कमजोर भएको छैन, जसले नेपालमा अहिले पनि शान्ति आएको छैन। तर म आशावादी केमा छु भने
कुनै पनि कुराहरुको समय लाग्छ एउटा विचार सच्चै हो यहाँ सायद साथीहरु हुनुहुन्छ होला कि 52 सालमा चाहिँ सशस्त्र द्वन्द भनिन्छ जो सुरुवात गर्दाखेरि बन्दुकबाट सुरु भएको थियो बन्दुकबाट समाधान खोज्ने प्रयत्न भएको थियो त्यो परिवर्तन गर्न समय लागेको छ बन्दुक छोड्दाखेरि बन्दुक छोड्ने चाहिँ जुन खालको अवस्था छ त्यो संक्रमण काल छ उहाँहरू रूपान्तरणको अवस्था हुनुहुन्छ त्यो रूपान्तरण होला भन्ने मलाई विश्वास छ र भइरहेको अवस्था पनि छ आज हिजोको जस्तो स्थिति छैन हिजोभन्दा आज तपाईँले नेपालमा थाहा पाउनुहुन्छ हिजो चाहिँ ब्यारेकमा एउटा दलको चाहिँ सेना थियो आज शान्ति प्रक्रिया कति टुङ्गिएको अवस्था छ अब कुनै पनि पार्टीसँग चाहिँ अब वैधानिक रूपमा चाहिँ आफ्नो चाहिँ लडाकुहरू चाहिँ सेनाहरू छैन राष्ट्रिय सेना मात्रै छ त्यसैले त्यो रूपान्तरण हुने क्रममा हामी नेपालमा छौँ निश्चित छ 62/63 आन्दोलनले जुन एचिभमेन्ट जुन खालको उपलब्धि प्राप्त गरेको छ त्यसलाई संस्थागत गर्न केही समय त लाग्यो बढी नै लाग्यो होला तर अहिले क्रमसँग त्यो चाहिँ संस्थागत हुने हामी क्रममा छौँ त्यो हुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु म अब धेरै यसमा यस विषयमा प्रवेश गर्नुभन्दा अन्तमा एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यहाँ धेरै आउनुभएको छ वर्षौँदेखि यहाँ बस्नु पनि भएको छ र म चाहिँ म अध्यक्षज्यू मार्फत यो चाहिँ जनसम्पर्क समितिलाई के आग्रह गर्छु भने जति पनि नेपालीहरू हुनुहुन्छ तपाईँहरू पनि पहल गर्नुहोस् सबैको आम ठाउँबाट पहल भएको छ मलाई चाहिँ खुसी लागेको छ यो लहरे चाहिँ विभिन्न संस्थाका प्रतिनिधिहरू प्रमुखजीहरू बसिरहनु भएको छ जुन खालको चाहिँ एकता जुन खालको चाहिँ सद्भाव आज यो चाहिँ कार्यक्रममा देखिएको छ राष्ट्रिय मिलमिलापको चाहिँ अवसर पनि आजै यो चाहिँ अवसरमा भएको पारिएको कार्यक्रममा र म हाम्रो चाहिँ यो समिति जनसम्पर्क समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई कि नेपालीहरूको बिचमा सद्भाव फैलाउनको लागि नेपालीहरूको बिचमा परेका पीर मर्कालाई सहयोग गर्नका लागि पनि तपाईँहरूको चाहिँ प्रयत्न प्रमुख रूपमा रहनेछ म तपाईँलाई निर्देशन पनि गर्न चाहन्छु र मलाई थाहा छ कि मेरो सिफारिसले पनि मैले चाहिँ सेन्ट्रल कमिटी मेम्बर भइसकेको थिएँ म योभन्दा अगाडि काङ्ग्रेसको जिल्ला सभापति पनि थिएँ धेरै साथीहरूले अमेरिकामा त्यो डकुमेन्ट्स लगायतलाई सहयोग पुगेको छ यस्तो केही समस्या आएछ भने तपाईँहरूले पनि सबैले पनि खुला मन लिएर चाहिँ सब सहयोग लिँदा हुन्छ र म जनसम्पर्क समितिका साथीहरूलाई पनि यस मामलामा उहाँहरूलाई जे जस्तो चाहिँ अप्ठ्याराहरू पर्छ डकुमेन्ट्स लगायतका जे खालका समस्याहरू पर्छन् ती समस्याहरूमा तपाईँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ अगाडि सर चाहिँ सहयोग गर्नुहुनेछ गर्नुहोला तपाईँलाई म आग्रह र निर्देश गर्दछु र सबै सङ्घ संस्था सबै नेपालीको बिचमा सद्भाव कायम गर्नका लागि पनि तपाईँहरू चाहिँ पहल गर्नुहुनेछ त्यो मैले विश्वास दिएको छु र म आज यति मात्रै के भन्न गइरहेको छु भने हाम्रो जनसम्पर्क समिति अमेरिकामा धेरै वर्षदेखि यहाँ अलिकति झगडाले गरेर केन्द्रमा एकजुट नभएको कारणले आज हामी अर्जुन दाई यहाँ आएर मिलाउनको लागि आउनुभयो उहाँ आएर हामीले यो प्रोग्राम गर्न पायौँ एकदमै खुसी लाग्यो आफ्नो दुई शब्द भन्ने मौका पनि पायौँ र उहाँहरूको हाम्रो आम नेपाली दाई दिदीहरूको बिचमा दाईले आफ्नो भनाइ पनि राखेर गइसक्नु भएको छ म दाईलाई के भन्न चाहन्छु भने नेपाली जनसम्पर्क समिति अमेरिका धेरै लामोदेखि विवाद भएर आएको छ यसमा हजुरले यति राजनीति गरेर आइसक्नु भएको छ कि अब पोलिटिकल डिसिजन कुनै पनि तलमाथि नगरिकन दाइले पोलिटिकल डिसिजन गर्नुहुनेछ भन्ने आशा लिएका छौँ किनकि यसमा योभन्दा पहिला खगेन्द्र दाईलाई संयोजक बनायो पार्टीले नै पठाएको तर अहिले खगेन्द्र दाईले आफै राजीनामा दिएर जानुभएको छ के कति कारणले अब इन्टर्नल कुरा मलाई थाहा छैन अब पार्टीले कुनै पनि डिसिजन यदि गर्छ भने सबै यो अमेरिकाभरिको च्याप्टरहरूको कन्फरेन्स कल गरेर च्याप्टरका प्रेसिडेन्ट र जस्तै अब खगेन दाईको कमिटीको छ उहाँहरूको पनि कुरा सुनेर पक्कै पनि उहाँले पोलिटिकल डिसिजन गरेर यहाँ धेरै सिनियर मान्छेहरू पनि हुनुहुन्छ धेरैजना अब जस्तै कोही आफ्नो अस्तित्वको लागि लडिरहेको देखिन्छ कोही अब केहीको लागि लड्छ तर दाई हामीभन्दा धेरै अग्रज हुनुहुन्छ राजनीतिक रूपले धेरै सक्षम हुनुहुन्छ मलाई लागेको छ दाईले पक्कै पनि यति लामो वर्षको विवादलाई जस्तै अब अरू ठाउँमा मिला जस्तै हाम्रो लस एन्जलसमा त कुनै पनि विवाद छैन तर अमेरिकामा यदि साँच्चीकै हजुरले मिलाउनु भयो भने पक्कै मलाई लाग्छ कि दाई राजनेता हुनुहुन्छ भन्ने म मानेको छु उहाँलाई एकदमै हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ धेरै वर्षको किनकि हामीले गर्दै गर्दा अब हामी लस एन्जलस च्याप्टरमा हामीले कुनै पनि प्रब्लम छैन तर अरू ठाउँमा जाँदै गर्दा यो अमेरिकाको झगडाले गरेर सबैजनालाई निराश बनाएको छ सबैजनालाई चाहना छ कि एकपल्ट अधिवेशन होस् अधिवेशन नभइकन कुनै पनि राम्रो नेतृत्व छनौट चाहिँ हुँदैन हो कोही नेताहरूको नजिक होला कोही आफ्नो के होला त्यो लिङ्कअपले गरेर पनि त्यसरी नआओस्
त्यसैले दाइले पोलिटिकल डिसिजन गर्नुहुनेछ भन्ने हामी यो लस एन्जलस च्याप्टरले आशा लिएका छौँ। जसरी लस एन्जलस एकत्रित र सङ्गठित भएर अगाडि बढेको छ, त्यस्तै गरेर आम अमेरिकामा हामीले यही हेर्न चाहन्छौँ कि आजको दिनसम्म जति झगडा लडाएर आफूमा जस्तै विवाद भए पनि आउने दिन दाइ नेपाल टेकेकै भोलिपल्टै हामीले पार्टी अफिसबाट सुन्न परोस् कि ए साँच्चीकै दाइ त पुरै छानबिन गरेर सबैको कुरा सुनेर र आज राजनीतिक पुरै डिसिजन गर्नुभयो। कुनै सुशील दाइ, कुनै शेरबहादुर दाइ, कुनै पनि नेताको प्रेसरमा होइन, साँच्चीकै फिल्डमा गएर बुझ्नु भएको रहेछ। केन्द्रको लडाइँ भनेको दुईजनाको लडाइँ रहेछ, ए साँच्चीकै सङ्गठनको लागि होइन रहेछ, यिनीहरू आफ्नो व्यक्तित्वको लागि लडे रहेछन्। म सङ्गठनमा यदि बलियो बनाउनु छ र साँच्चीकै यो राजनीतिक प्रजातन्त्रको लागि साँच्चीकै सोच्नुहुन्छ भने दाइले यो डिसिजन हामीले सुन्नलाई एकदम आतुर परेको छ। आदरणीय अर्जुन दाई यहाँ आउनुभयो, लस एन्जलसमा हामीले स्वागत गर्न पायौँ, एकदमै खुसी लाग्छ दाई। तर यो डिसिजन हजुरले यहाँ हुँदा हुँदै पनि सुनाउनु भयो भने पनि हामीलाई यस्तो होस् कि ए साँच्चीकै दाइले राम्रो गर्नुभयो। आज अब हामी एकजुट भएर अब अधिवेशन हुन्छ, आम अमेरिकाभरिका काङ्ग्रेसीहरूको भेटघाट हुन्छ, दसैँ जस्तो हामीले चिन्ने मौका पाउँछौँ। अहिले फोनमा अलिअलि चिन्जान भए पनि हामीले मान्छे देखेका छैनौँ, त्यसैले यो समय यो परिस्थिति दाइले पक्कै गरिदिनुहुनेछ भन्ने आशा लिँदै र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म उपस्थितिको लागि धन्यवाद दिँदै र आफ्नो कमिटीका अहिलेसम्म 2010 सालमा हामीले यहाँ गठन गऱ्यौँ, हाम्रो कमजोर सङ्गठन कमजोर भए पनि यहाँ मेरा कमिटीका र यहाँ नेपाली दाइ दिदीहरूले यति सहयोग गरेका छन्। यो लस एन्जलस भन्ने बित्तिकै, लस एन्जलस च्याप्टर भन्ने बित्तिकै, राजनीतिक संस्था भन्ने बित्तिकै पनि उहाँहरूले त्यस्तो नेगेटिभ सोच्नुहुन्न, जुनै प्रोग्राममा पनि हामीलाई सहयोग गर्नुहुनेछ गर्नुभएको छ। त्यसैले आफ्नो कमिटीका सम्पूर्ण साथीहरूलाई, सल्लाहकारजीहरूलाई, पत्रकार साथीहरूलाई र मेरा अग्रज आदरणीय दाइहरूलाई दिदीहरूलाई म धन्यवाद दिँदै र फेरि पनि यहाँ उपस्थितिको लागि यतिको भोकभोकै बसेर भाषण सुनिदिनु भयो। भाषण सुन्नलाई कसैलाई पनि मन लाग्दैन, मलाई पनि थाहा छ। सुरु सुरुमा मलाई पनि भाषण पटक्कै मन पर्दैन थियो, निन्द्रा लाग्थ्यो। त्यस्तै हजुरहरूले पनि यहाँ कामबाट आउँदै गर्दा पक्कै निन्द्रा लाग्यो जस्तो भएको छ, भोक पनि लागिसक्यो। प्लिज अब डिनरको लागि इन्जोय गर्नुहोस् र यो कार्यक्रम म यहीँ पनि समापन गर्दै बिदा हुन्छु। धन्यवाद।